नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। नेपाली जनतामा विकासको तीव्र आकांक्षा छ, तर नेपालमा विकासको गति निराश लाग्दो सुस्त छ। राजनीतिक नेतृत्वको भाषणमा, चुनावी घोषणा पत्रमा, औपचारिक मञ्चहरूमा विकास र समृद्धिका मामिला यसरी प्रकट हुन्छन् कि मानव दुनियाँमा नभएको आर्थिक वृद्धिको फड्को नेपालले मार्दैछ। राष्ट्रको आय कहाँ कहाँ कसरी खर्च भइरहेको छ, खर्च भए अनुरूपको परिणाम प्राप्त भयो कि भएन भनेर विमर्शको फुर्सद कुनै पनि सरकारमा देखिएन। दुःख लाग्दो यो परिदृश्यले जनतामा चरम निराशा छ। जनता सुशासन र समृद्धिको खबर सुन्न लालायत छन्। राजा ज्ञानेन्द्रको अस्त-व्यस्त शासन जनताले 2 वर्ष पनि झेलेनन्, तर 62-63 सालको जनआन्दोलन सफल भएपछिका यी 16 वर्ष जनताले सकसपूर्ण ढङ्गले झेले, किनभने जनतासँग भएकै राजनीतिक दलको विकल्पै थिएन। पुरानै राजशाही फर्काएर पनि अपेक्षित लाभ नहुने, भएकाहरू पनि जनताका आधारभूत समस्याबाट सधैँ पर भाग्ने स्थिति व्यवस्थापूर्वक खेप्नु परेको छ। देश बदल्न नसक्ने, आफू स्वयं पनि बदलिन नचाहने परम्परागत राजनीतिक शक्तिहरूलाई कुनै पनि बेला यही लोकतान्त्रिक विधि पद्धतिले नै किनारा लगाइदिन सक्छ। जनताको बीचबाट नयाँ राजनीतिक नेतृत्व उदाउन सक्छ। कम्तीमा 10 वर्षमा नेपाली जनताको चाहना सर्लक्क फेरिँदै आएको छ। पत्यार लाग्दो विकल्प भेट्ने हो भने कुनै पनि क्षण नेपाली जनताले आफ्नो सार्वभौम अधिकार प्रयोग गरेर राजनीतिमा नयाँ आयाम ल्याइदिन सक्छन्। यसका लागि जग तयार भइसकेको छ, मात्र दृश्यमा देखिन बाँकी हो। अहिलेका शक्तिशाली दलहरूसँग 2 विकल्प मात्रै बाँकी छन्, ती हुन् कि देश बदल्ने कि आफै बदलिने। अब न्यूज बुलेटिनका हेडलाइन्स। शीर्ष नेताहरूले लोकतन्त्र सिद्ध्याउने खेलमा मनपरी भाषणबाजी र आरोप प्रत्यारोपले राजनीतिक अस्थिरता बढ्दै अस्वच्छ प्रतिस्पर्धाले व्यवस्थामाथि नै प्रश्न। टाउनको फोन शेरबहादुर देउवाजीले प्रचण्डलाई 50 लाख तोल्या। बीपीलाई सम्झँदै मनिषा कोइरालाले मागिन् राप्रपालाई भोट। कोइराला परिवारको विरासतमा झड्का, वैकल्पिक राजनीतिक छाडेका रविन्द्र मिश्र व्यवस्था फेर्ने चर्को भाषणबाजीमा। गुल्मीमा राजनीतिक हस्तीहरूबीच कडा टक्कर, कसैलाई विरासत जोगाउन मुस्किल त कसैलाई पुरानाकै चुनौती। नेताहरूले मतदातालाई भोट बैंकको रूपमा मात्रै प्रयोग गरेको भन्दै जनआक्रोश बढ्दो, सत्ता हत्याउने भर्याङ मात्र बनाए राजनीतिक जग नै धरापमा पारिदिने चेतावनी। हामी कृषकलाई चाहिँ मलकै समस्या, अब 25 रुपियाँ 22 रुपियाँको मल अहिले 60 रुपियाँ हालेर किन्नु पर्छ। र बङ्गलादेशमा आयोजना भएको साफ अन्डर-15 महिला च्याम्पियनसिप फुटबलको उपाधि नेपाललाई, फाइनलमा आयोजकसँग 1-1 गोलको बराबरी। हामी निरन्तर न्यूजमा छौं। अब इलेक्सन एक्सप्रेस। नेपाल राजनीतिक उतार चढाव र आन्दोलनको सङ्कटबाट गुज्रिँदै आएको छ। कहिले राणा त कहिले राजा फाल्ने आन्दोलनको अगुवाई गरेर आएको राजनीतिले जनताको सुखका लागि काम गरेन भन्ने गुनासो उत्तिकै छ।
शान्ति प्रक्रियापछिको राजनीति झन अस्थिर र एक अर्काप्रति तुस व्यक्त गर्ने थलोको रूपमा विकास हुँदै गयो भने चर्को असन्तुष्टिका स्वरहरू उठिरहेका छन्। अस्थिर राजनीति बढ्दै गएको तथ्यलाई नेताहरूको बेलगामका हरकतले थप बल पुर्याएको देखिन्छ। एक रिपोर्ट। एक अर्का प्रतिको आरोप प्रत्यारोप दलका शीर्ष नेताहरूका लागि भाषणको प्रमुख खण्ड नै बनिरहेको छ। राजनीतिमा आरोप प्रत्यारोप नभई स्वच्छ आलोचनालाई प्रधान मानिन्छ। आरोप लगाइहाले प्रमाणित हुने किसिमको हुनुपर्छ। तर नेपाली राजनीतिज्ञमा राजनीतिक संस्कार नै छैन भन्दा पनि हुन्छ। उनीहरूले केवल भाषणका लागि मात्रै लगाउने गरेका बेलगाम आरोपहरूले यस कुराको पुष्टि गर्छ। एकैछिन नेताहरूका चुनावी भाषणतर्फ लागौं। चुनावको संघारमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले श्रृङ्खलाबद्ध रूपमा सत्ता गठबन्धनतर्फ अनेकन आरोप टीका टिप्पणी गरिरहेका छन्। गठबन्धन बनाएर चुनावमा होमिएका कांग्रेस माओवादीलाई उनले अत्यन्तै तितो र असभ्य टिप्पणी सहित चुनावी मसला बनाउन खोजेको देखिन्छ। टाउको मूल्य तोक्नेदेखि हत्या हिंसाको विषय उकास्दै ओलीले गठबन्धन अपवित्र साँठगाँठको फल भएको आरोप लगाएका छन्। टाउकाको फोन शेरबहादुर देउवाजीले प्रचण्डलाई 50 लाख तोकेका थिए। शेरबहादुरका पछि लाग्न जुर्नु पर्या रहेछ। कुनै पनि पक्राउ परेन। त्यसै बेला पक्राउ परे भएर 50 लाख कसैले इनाम। ती आज दुईटा नकली मितलाएर एमालेका विरुद्ध नकली मितलाएर कुदिराखेका छन्। यिनको मित नकली होइन, तपाईँहरू ध्यान दिनु होला। माओवादी सशस्त्र द्वन्द्व प्रति तीखो टिप्पणी गर्नेदेखि शान्ति प्रक्रिया पछि समेत माओवादी प्रति अनुदार सुनिने ओली उनै माओवादी अध्यक्ष पुष्पकमल दाहालसँग पार्टी एकता गर्दै देशको मुहार परिवर्तन गर्ने अनुहारको मिलन भएको दाबी गरेका थिए। तर समय क्रमसँगै उनी फेरि पुरानै लयमा फर्किएका छन्। यस्तो टिप्पणी गर्नेमा ओली मात्र भने छैनन्। ओलीलाई सरकारबाट हटाउने र टक्कर दिनेमै सफलता ठानेका एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले चुनावमा एमालेले गरेको खर्च भ्रष्टाचार र बेथितिबाटै आएको टिप्पणी गरेका छन्। केपी बेला कसैले ढाल्नै सक्दैन होला, ढाल्ने काम पनि गर्यो, टक्करै दिन सक्दैन लागेको थियो। टक्कर दिइसकेपछि अहिले तपाईँले देखिरहनु भएको छ केपी ओली बौला आएको के बोल्छन् के बोल्छन्। संसद विघटनपछि ओलीलाई प्रतिगमनकारीको संज्ञा दिँदै आएका दाहाल भने एकहोरो रूपमा एमाले नेतृत्वको गठबन्धनले संविधान नै उल्ट्याउने षड्यन्त्र गरेको दाबी गर्दै आएका छन्। यता ओली संविधानको रक्षा र विकास समृद्धिमा प्रतिबद्ध रहेको दाबी गरिरहेका बेला दाहालले उनलाई निरङ्कुशता सहितको राजतन्त्र फर्काउने पात्रको रूपमा अर्थ्याउँदै आएका छन्। यस्तै दाहालले आसन्न चुनावलाई जनमत संग्रहकै सार भएको भन्दै मतको अपिल गरिरहेका छन्। राष्ट्रलाई अगाडि बढाउन चाहने, शान्तिलाई अगाडि बढाउन चाहने, विकास र समृद्धितिर देशलाई नेतृत्व गर्न चाहनेहरूको गठबन्धन र नेतृत्व छ भने अर्कोतिर यसलाई उल्ट्याउन चाहने र देशलाई फेरि एकचोटि अराजकतातिर, निरङ्कुशतातिर, सामन्तवादतिर, अँध्यारोतिर लान चाहने पनि छ विचार। यी दुईटाको बीचमा चाहिँ जनमत संग्रह हुँदैछ भन्नुहोस् या संग्राम हुँदैछ, ठुलो भिडन्त, राजनीतिक भिडन्त। यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवा पनि केपी ओलीले गरिरहेका भाषणको खण्डन गर्नमै व्यस्त देखिन्छन्। राजनीतिमा इतिहासलाई शिक्षा र वर्तमानलाई लक्ष्यको रूपमा लिनु लोकतन्त्रको मान्यता हो। लोकतन्त्रले राजनीतिक स्वतन्त्रताको नाममा अनियन्त्रित टिप्पणीलाई भने स्वीकार गर्दैन र दलका शीर्ष नेताहरू बीच मिल्दा मित्र र नमिल्दा शत्रुको व्यवहारले समाजलाई शान्त पार्न सक्दैन। राजनीति चुनावदेखि चुनावसम्मको मसला बनाइदै गए नजोगिन्छ लोकतन्त्र, नजोगिन्छ नेताको साख। यसतर्फ नेताहरू सचेत हुनै पर्छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। काठमाडौँ क्षेत्र नम्बर 7 का प्रतिस्पर्धाका हिसाबले रोचक मानिएको निर्वाचन क्षेत्र मध्येको एक हो। यो क्षेत्र पनि अन्य क्षेत्रमा जस्तै पार्टी र पुराना उम्मेदवारले जनभावना अनुसारको काम नगरेको भन्दै स्वतन्त्र उम्मेदवारहरू मैदानमा उत्रिएका छन्। दलहरूलाई आफ्नो पुरानो विरासत जोगाउनु पर्नेछ भने बाँकीलाई खबरदारी सहित नतिजा हात पार्नु छ।
एक रिपोर्ट। राजधानीको केन्द्र असनबाट सुरु भई सोरखुट्टे, नयाँ बजार, बालाजु हुँदै जितपुरसम्मको क्षेत्र काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7 मा पर्छ। यहाँ 61,972 मतदाता छन्। 2064 को संविधान सभा निर्वाचनमा माओवादी केन्द्रकी तत्कालीन नेत्री हिसिला यमी भट्टराईले जितेको क्षेत्र हो यो। 2070 को संविधान सभा निर्वाचनमा यो क्षेत्र एमाले नेता रामवीर मानन्दरको पोल्टामा गयो। संविधान जारी भएपछिको पहिलो प्रतिनिधि सभा निर्वाचनमा उनै मानन्दरले जित्नेकाले अहिले यो क्षेत्रमा 29 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। नेकपा एमाले यस क्षेत्रबाट श्यामकुमार घिमिरेलाई उतारेको छ भने रामवीर मानन्दर बागी बनेर स्वतन्त्र उम्मेदवारी दिएका छन्। गठबन्धनको तर्फबाट नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईकी छोरी अस्मिता सिंह अर्थात् मानुसी यमी भट्टराई मैदानमा छिन्। सबै उम्मेद्वारहरूले रोजगारी, विकास, पूर्वाधार तथा सामाजिक विकास लगायतका नारा लिएर मत मागिरहेका छन्। ज्ञान, सिप को मूल्य, उचित मूल्य चाहिँ यहीँ प्राप्त होस् र बाहिर विदेशी नबाध्य नक्वालिफाई गर्न सक्छौँ साना साना, जहाँ चाहिँ हामीले युवाहरूलाई चाहिँ यहीँ सम्मानजनक रूपमा बाँच्न पाउने, बस्न पाउने वातावरण बनाउन सक्छौँ। जीवित सङ्ग्रहालयको रूपमा यसलाई चाहिँ विकसित गर्ने र योग्य मान्छेहरूलाई चाहिँ नि त्यहाँ चाहिँ उहाँ पढ्न लेख्न उहाँहरूले सक्नुहुन्छ, बुझ्नुहुन्छ। हाम्रो संस्कार संस्कृति, यहाँ जाति भाषा धर्म संस्कार धेरै यहाँ चाहिँ कुराहरू छन्, त्यो लोप हुँदै गएको अवस्था छ। जस्तै बाजा गाजा र परम्परादेखि चलिआएका ती कुरालाई संरक्षण गर्नुपर्छ र जीवित सङ्ग्रहालयको रूपमा विकास गरेर लैजानुपर्छ भन्ने हाम्रो उद्देश्य हो। उनीहरूलाई विभिन्न पेशामा दक्ष मानेका 16 जना स्वतन्त्र उम्मेद्वारले चुनौती दिइरहेका छन्। यसअघि एमालेबाट 2 पटक निर्वाचित भइसकेका र यसपटक टिकट नपाएपछि बागी उम्मेद्वार बनेका मानन्दर पनि मैदानमा छन्। नियम कानुन बनाउने मात्र नभइकन विकास पनि गर्न सक्छ भन्ने एउटा अवधारणा चाहिँ मैले 7 नम्बर क्षेत्रलाई नमुनाको रूपबाट गरेको छु। तपाईँले चाहेको भनेको विकास हो। विकासको लागि चाहिँ कुनै पनि एउटा प्रतिनिधिले चाहिँ यसलाई नेतृत्व गर्न सक्छ र व्यवस्थित राम्रो नेतृत्व भेटायो भने विकास हुन्छ भन्ने आधार चाहिँ खोजेको छ। राजनीतिक दल र उम्मेद्वारले चुनाव अघि घर दैलोमा आएर सपना बाँड्ने र चुनावपछि जनताका समस्यामा बेवास्ता गर्ने प्रवृत्तिले मतदाता भने आजित छन्। खानेपानी अनि सरकारी विद्यालयमा शिक्षाको स्तर, स्वास्थ्य सबै कुरामा धेरै पिछडिएको, काठमाडौँ जिल्ला भए पनि धेरै पिछडिएको नगरपालिकाको पनि त्यो 3 नम्बर वडा चाहिँ धेरै पिछडिएको वडा हो। अहिले काठमाडौँबाट आउनुभयो, बाटोको स्थिति हेर्नुभयो होला, बाटो धुवा धुलो सहित अब ग्राभिल कहीँ छ, कहीँ ग्राभिल छैन, हिलो अहिले हिउँला तपाईँहरू अहिले सहज रूपमा आउनु भएको छ। बर्खामा मोटरसाइकल आउनुभयो भने तपाईँ मोटरसाइकल आउनु सक्ने कन्डिसनै छैन। यो एकदम नाजुक छ बाटो लगायत अब यहाँ बिजुलीका तारहरू अस्तव्यस्त छन्, पानी त्यस्तै छ, पानीका मुहानका सोर्सहरू छन् तर सही सदुपयोग गरेर ल्याइएका छैनन्। विकास प्रेमी चाहियो, युवा चाहियो, सबै कुरा बुझ्ने चाहियो, सुशासन कायम गर्ने चाहियो, तेरो मेरो नभन्ने चाहियो, भोलि जितेर गएपछि यो दलको ऊ दलको नभन्ने चाहियो, सबैलाई समान, जनता सबै समान हुन् भन्ने देख्ने चाहियो, न्यायका कुरा गर्ने चाहियो। झन् महँगो हुन्छ, गरिबी जनता त गरिबीको गरिबै हो। अब मलाई ठाउँ केही छैन। अब यिनीहरू करोडौँ रुपियाँ खर्च गरेर चुनाव जित्छन्, त्यो करोड रुपियाँ कमाउनु पर्यो। अनि यहाँ आएर गाउँमा आएर आश्वासन बाँध्ने हुन्, काम कसैले केही माग मारे होइन। आएको विकास अलिअलि भने बाटोघाटो राम्रो छैन। उम्मेद्वारहरू फरक फरक एजेन्डा र मुद्दा बोकेर घर दैलो गर्नु अस्वाभाविक होइन, तर पत्याउनै नसकिने गरी आश्वासन बाँड्ने उम्मेद्वारलाई रोक्ने मनसायमा यस क्षेत्रका उम्मेद्वारहरू देखिन्छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटा, श्यामपुडा सैनी र टिभी जर्नलिस्ट सूर्य भट्टराईको रिपोर्ट। चुनाव हरेक पार्टी र उम्मेद्वारका लागि पर्व हो। यही पर्वले उनीहरूको शक्तिको मापनदेखि जनताको साथ कति छ भनेर मापन पनि गरिन्छ। यस्तो बेला दल र उम्मेद्वारहरूले मत प्रभाव पार्न विभिन्न उपायको अवलम्बन गर्नु सामान्य नै हो। यही फेरो राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि समातेको छ। बलिउडमा चर्चा कमाएकी कलाकार मनिषा कोइराला अन्ततः प्रजातान्त्रिक आन्दोलनका नेता बीपीलाई स्मरण गर्दै राप्रपालाई भोट माग्न पुगेकी छन्। एक रिपोर्ट। राजनीतिक परिवारबाट कलाकारितामा लागेकी कलाकार मनिषा कोइराला राप्रपालाई भोट माग्न स्टेज उक्लिन् अनि अध्यक्ष राजेन्द्र लिङदेनको व्यक्तित्वको चर्चा गरिन्। लिङदेनले भ्रष्टाचार नगर्ने प्रतिबद्धता व्यक्त गरेका कारण आफूले बीपीको मेलमिलापको नीति लिङदेनले लिएको अनुभूति गरेको उनको भनाइ छ।
राजतन्त्र र बहुदलीय व्यवस्था ल्याउनका लागि राप्रपालाई भोट दिन आग्रह गर्दै उनले आफूलाई दिएको माया भोट मार्फत दिन अपिल गरिन्। म आज यहाँ उभिएको छु राजेन्द्रजीको मुख हेरेर, लिङ्गदेनजीको भाषण सुनेर। उहाँले जब भन्नुभएको थियो नि भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु भनेको, मैले त्यो कुरा सुनेर मलाई लाग्यो कि वाह, एउटा असल नेतृत्व नेपालले पायो भनेर जस्तो मलाई मनबाट लाग्यो। त्यसैले म यहाँ उभिएको छु। अरूले बिर्सेर होला तर राजेन्द्र लिङ्गदेनजीले बिर्सिनु भएको छैन बिपी बालाई। कलाकार कोइरालाका परिवारका सदस्य अझै पनि कंग्रेसको राजनीतिमा सक्रिय नै छन्, तर उनी परिवारका सदस्यको बाटो छाडेर राप्रपाको बाटोमा पुगेकी हुन्। कोइराला जस्तै वैकल्पिक राजनीतिको हुङ्कार दिएर पत्रकारिता नै छाडेका रविन्द्र मिश्र अझ चर्को बन्दै गएका छन्। आफैले खोलेको विवेकशील पार्टीको विवेकमै बिर्को लगाएका मिश्रले अब देशमा एमाले कांग्रेस र राप्रपा नै मुख्य शक्तिको रूपमा आउने उद्घोष गरे। माओवादी विलय हुने नभए खुम्चिएर सानो बन्ने उद्घोष गरेका मिश्रले राप्रपा देशको प्रमुख 3 पार्टीमा एक बन्ने बताए। यो देशमा अबको केही वर्षमा जम्मा 3वटा पार्टी रहन्छ। मूल रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी, एमाले र कांग्रेस। माओवादी पेन्डुलम जस्तो यता र उता गर्छ र कि त्यो विलय हुन्छ कि साँगुरिएर यत्रो भएर बस्छ। त्यसबाहेक अर्को क्षेत्रीय र अन्य दलहरू सानो सानो अवस्थामा रहन्छन्। नेपालमा मूलतः 3वटा पार्टी रहन्छ। 3वटा पार्टीमा 2टा पार्टी एमाले र कांग्रेस एउटै कित्तामा भएका 2 नामका पार्टी मात्रै हुन्। माओवादी र पुष्पकमल दाहाल प्रति अनुदार अभिव्यक्ति दिँदै आएका मिश्रमाथि पहिलेदेखि नै राजनीतिक विचार शून्यताबाट आएको आरोप भने लाग्दै आएको छ। गएको चुनावमा झिनो मतले हारेका उनी गठबन्धन दल नेकपा एमालेले आफूलाई समर्थन नगरेकै कारण चर्को टिप्पणी गर्दै आएका छन्। तर राप्रपाका वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहनीले सबै ठूला पार्टीलाई प्रश्न गर्दै भ्रष्टाचार र भागबण्डाको राजनीति गरेको भन्दै आक्रोश व्यक्त गरे। सैद्धान्तिक टिप्पणी गर्दै आएका लोहनीले देशमा भ्रष्टाचार बढेको जिकिर गरे। संविधानको निरन्तर उल्लङ्घन गर्नु अग्रगामी हो। संविधानको हरेक समयमा यहाँ उल्लङ्घन भएको छ। यही केही समय अगाडि मात्रै पनि बजेटबाट अरबौं रुपियाँ दाम, बजेट 3 महिना भएको छैन, बजेटबाट अरबौं रुपियाँ दाम झिकेर अरू कुराहरूमा खर्च गर्नु लागेको छ। पाइँदैन त्यसो गर्नको लागि, संविधानले दिँदैन। राजतन्त्र, सनातन हिन्दू धर्म लगायत मुद्दाको ओकालत गर्दै आएको राप्रपा एमालेसँगको आंशिक गठबन्धनमा छ। गएको चुनावमा हिन्दू धर्म र राजतन्त्रको मुद्दा बिकाउन नसकेको राप्रपालाई यो चुनावमा पनि चुनौती उत्तिकै छ। तर पार्टी नेतृत्व फेरिएको छ। नयाँ अनुहार पनि खुलेरै राजतन्त्र र धर्मको नारा बोकेर चुनावी मैदानमा उत्रिएका छन्। यही फेरोमा मिश्र र कोइराला जस्ता सेलिब्रेटीको प्रभाव कस्तो पर्ला त्यो भने चुनावपछि नै थाहा हुनेछ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। हामी निरन्तर न्यूजमा छौं। आम निर्वाचन आउन अब केही दिन मात्र बाँकी छ। दलहरू सभा समारोह घर दैलोमा व्यस्त छन्। काठमाडौँ उपत्यकाबाट नजिक भएर पनि अलि दुर्गम मानिने चन्द्रागिरी नगरपालिका निर्वाचन क्षेत्र नम्बर 9 र 10 भूगोलका हिसाबले ठूलो छ। भौगोलिक रूपमा समेत केही विकट मानिने यस क्षेत्रका उम्मेद्वारमा कस्तो छ त चुनावी उत्साह? हेरौँ यो रिपोर्ट। मक्सिर 4 गते निर्वाचनका लागि देशको माहौल यति बेला निर्वाचनले छपक्कै छोपेको छ र चुनावी सरगर्मी बढ्दै गइरहेको छ। यति बेला पार्टीका नेता, उम्मेद्वार र कार्यकर्ताहरू गाउँ घरमा पुगिरहेका छ र आम मतदाताका उनीहरू प्रतिबद्धता पूरा गर्ने भन्दै र वा भनौँ मलाई जिताइदिनुहोस् भन्दै यति बेला उनीहरू घर घरमा पुगिरहेका छन्। र त्यसै बीचको माहौलमा न्यूज 24 टेलिभिजन टिम पनि यति बेला आम मतदाताका बुझाइ बुझ्नका लागि यति बेला घर घरमा पुगिरहेको छ र आज त्यसै क्रममा हामी चन्द्रागिरी नगरपालिका 3 मा आइपुगेका छौँ।
उम्मेद्वारले यसपटक पनि सडक पूर्वाधार, खानेपानी, स्वास्थ्य, शिक्षा लगायतका पुरानै सपना मतदाता माझ बाँडिरहेका छन्। जुन तरिकाले गाउँमा आएर त्यो अनुसार भोट मागेर हामी यो गर्छौँ त्यो पुरा गर्छौँ भनेर जुन उमङ्ग उल्लास त्यो तरिकाको जुन देखाउनु भएको थियो, अहिले पछिल्लो समय चाहिँ त्यो ठ्याक्कै हामीले नपाएको चाहिँ आवाज गरिरहेका छौँ। यतिखेर जितेर कुर्सीमा बस्छन्, बसेपछि तिनीहरूले हामीलाई केही पनि गर्दैनन्। उनकै आफ्नै पेट भर्छन् कि त आफ्नो नातागोतालाई गर्छन्, हामीहरूलाई कसैलाई गर्दैनन्। पहिला चाहिँ नमस्ते नमस्ते गर्छन्, पछिबाट केही पनि गर्दैनन्। अहिले हामीलाई चाहिँ यहाँ सबभन्दा ठुलो कुरो भक्का भनेको चाहिँ दुईवटा कुरामा, एक नम्बरमा पानी। अहिले यो ठाउँमा पानीको एकदमै हाहाकार छ। अहिले मिटर धाराबाट पानी खाइरहेको छ, त्यो पनि कहिले 15 मिनट कहिले 20 मिनट त्यति मात्रै आउँछ, पानी छैन। अनि दोस्रो चाहिँ यहाँबाट थानकोट जाने हाम्रो चाहिँ यो त्रिभुवन राजपथ सबभन्दा जेठो बाटो यो सर, सबभन्दा जेठो बाटो यो। अब यही बाटो चाहिँ सुरुङले रोकिदियो। अब म यहाँ बिहे गरेर आएको 7 वर्ष भइसक्यो, हेर्नु बाटो चाहिँ जस्तोको तस्तै छ। बनेको भनेको यहाँदेखि यहाँसम्म मात्रै हो। यो थानको माथिदेखिको बाटो अहिलेसम्म हाम्रो लागि चाहिँ राम्रो भएको छैन। शिक्षा सम्बन्धी पनि खासै राम्रो चाहिँ भएको छैन है यतातिर। उम्मेद्वारहरूलाई मतदाताका कुरा सुन्न फुर्सद छैन, किनभने उनीहरूलाई सकेसम्म धेरै मतदातासम्म पुग्नु छ। धेरैका अगाडि हात जोडेर नमस्ते गर्नु छ। मतदाताले न त आफ्ना समस्या र आवश्यकता सुनाउन पाउँछन्, न त सोध्न चाहेका प्रश्न गर्न नै पाउँछन्। केही भन्दैन, म बोलचाल यसो त्यसो केही पनि यसो हाल्नु यसो हाल्नु, यो चिन्नु भन्ने हो मात्र हो। यसो गर्छु त्यसो गर्छु, यस्तो भयो त्यसो भयो भने उनीहरू केही भन्ने होइन। 5 वर्षको अवधिमा एकचोटि आउँछन्, नमस्कार गर्छन्, हेर्नु। अनि त्यहाँबाट अब त्यो बेलामा जिताए, अनि जितेर गएपछि 5 वर्षमा फेरि आउँछन् है, हामीले यो विकास गरौँ त्यो विकास गर्छौँ भनेर केही विकास भएको छैन। यो बाटो पनि यहाँबाट यति मात्र विकास हुन्छ त, यहाँबाट अलि माथि चाहिँ नबन्ने यति मात्र, यो देखावटी हो के। खोइ आउने बेला चाहिँ भन्नु चाहिँ समस्याको समाधान गर्छु भन्नुभएको थियो, त्यहाँ चुनाव भइसकेपछि फर्केर आउनु भएन। अनि यो एरियामा चाहिँ मेरो लगायतको अरू टोटल गरेर 10वटा घरहरू छन्। त्यो घरमा अहिलेसम्म कहिले बाइक पनि पुगेको छैन, केही पनि पुगेको छैन होइन। बाटोहरू त्यस्तै छन्। अलि यो न्युजहरूतिर सुनिन्छ। अब हामी अलि माथिको एरियामा घुम्न गयो भने भ्यू टावरहरू बनिरहेको हुन्छ, कता के बनिरहेको हुन्छ होइन। मेन कुरा त अब जुन यो जग बलियो भयो भने घर बलियो हुन्छ भने जस्तो हाम्रो जुन बेस छ नि, बेस एरियामा भएको कुराहरूलाई त अलिकति राम्रो बनाउनु पर्यो। अब उनीहरू काम त गर्छ कि अब अब उनीहरूले चाहिए बेला मात्र भोट माग्छ। अब जितेपछि हाम्रो जनताहरूलाई चाहिँ के गर्दैन। कहाँ आउँछन् नि, हामी कहाँ हाम्रो काम परे आउनुहुन्छ, बाटो छ काम परे आइहाल्नुहुन्छ नि। एउटा त्यो भूकम्पको पैसा त यहाँ कसैले पनि पाएको छैन। यो चोर मुलुक, यो नम्बर 1 चोर मुलुक। कसले कहाँ लान्छ बरु जाने। जुन तरिकाले उत्साहका साथ उम्मेद्वारहरू मतदाताको घर घरमा पुगिरहन्छन् र मलाई जिताउनुहोस् भन्छन् र विभिन्न आश्वासन दिन्छन्, त्यो आश्वासनहरू खासै पुरा नभएको आम मतदाताको भनाइ छ। सडक निर्माणका आयोजना, त्यसैगरी अन्य विकासका आयोजना र खानेपानीको समस्या जिउका त्यौँ भएका उनीहरू सुनाउँदै आएका छन्। तर अब आउने जुन उम्मेद्वार छन् उनीहरूले सोच्नुपर्ने बेला आएको छ र मतदाताले भोलिका दिनमा उनीहरूलाई पत्याउने अवस्था नबनोस् भन्ने पनि उनीहरूले अब सोच्नुपर्ने बेला आइसकेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट समीर जोशी, चन्द्रागिरी, काठमाडौँ। निर्वाचनमा 1-2 मतले उम्मेद्वारको भविष्य निर्धारण गर्छ, जसका लागि अनेकौं जुक्ति अपनाएर भए पनि उम्मेद्वारहरू आफ्नो पक्षमा मत तान्ने प्रयास गर्छन्। यो प्रयासमा गाउँ बस्ती पुग्ने र मतदाता रिझाउन हरेक चुनावमा दौडधुप चलेकै हुन्छ। तर बागमती प्रदेशको राजधानी समेत रहेको मकवानपुरमा यस्तो गाउँ छ जहाँ उम्मेद्वारलाई मतदाताले चिनेकै छैनन्। एक रिपोर्ट। मकवानपुरको कर्णाली भनेर चिनिने राक्सिराङ गाउँपालिकामा अधिकांश जनजाति र चेपाङ समुदायको बसोबास छ। कुल जनसङ्ख्याको 51.8% तामाङ र 37% लोप उन्मुख चेपाङ समुदायको बसोबास रहेको यो बस्तीका अधिकांशलाई मङ्सिर 4 गते चुनाव छ भन्ने समेत थाहा छैन। त्यसो त यहाँका दुर्गम क्षेत्र खैराङ, लाइसिराङ लगायतका स्थानहरूमा उम्मेद्वारहरू मत माग्न समेत पुग्न भ्याएका छैनन्। जङ्गलमा हिँड्नुपर्ने मान्छे हो, घरमा मान्छे छैन, भरपुरी छैन, भरपुरी पनि कता जान्छ पो, भोट केमा लाउँछ, चुनाव कहिले आउँछ मलाई के थाहा भयो। कति भोट राख्नुपर्ने, कुन दिन कुन बारमा राख्नुपर्ने होला, यो को छ भनेर हामीलाई थाहा छैन।
शिक्षा, स्वास्थ्य तथा सडक सञ्जालबाट समेत टाढा रहेका चेपाङ समुदायहरूको स्तर उन्नति गर्ने भन्दै अहिले मकवानपुरका प्रत्येक राजनीतिक दलको एजेन्डामा सीमान्तकृत चेपाङ जाति तथा लोपोन्मुख बनकरिया जातिलाई समेटिएको छ। तर निर्वाचनको पूर्व सन्ध्यामा आइपुग्दा समेत राक्सीराङका यो समुदायले मतदाता शिक्षा समेत पाएका छैनन्। भोट राख्ने भनेर त हामीलाई सुझाव त भन्छ, कान त सुन्छ, तर पनि हामीले चाहिँ यो ठाउँमा राख्ने भनेर थाहा छैन। योलाई भनेर राख्ने चाहिँ मलाई थाहा छैन। हाम्रो गाउँमा कुनै भोट माग्न आएको छैन। अब कसरी भोट हाल्ने हो अनि हामीलाई केही थाहा छैन। अब कोही भोट माग्न त आएको छैन। अब कसलाई दिने हो भोट पुग्ने। चुनावको माहौल छ। चुनावको माहौलमा चाहिँ कतिपय हाम्रो भोट माग्ने चाहिँ हाम्रो घर दैलोमा पुग्छौँ अनि उनीहरूको अब हार जित भए पनि उनीहरूलाई चाहिँ फर्किएर हेरेन। अरू बेलामा प्राथमिकतामा नपर्ने चेपाङ समुदाय चुनावका बेला मात्रै सम्झेर गाउँ आउने नेताहरूदेखि दिक्क छन्। निर्वाचनको बेला चेपाङ समुदायको लागि विभिन्न आश्वासनहरू लिएर उम्मेद्वारहरू आए पनि जितेर गएपछि केही नगरेको भन्दै स्थानीयहरूको गुनासो छ। 2वटा प्रतिनिधि सभा र 4वटा प्रदेश सभा निर्वाचन क्षेत्र रहेको मकवानपुरमा दुर्गम राक्सीराङ गाउँपालिका क्षेत्र नम्बर 2 मा पर्छ भने प्रदेशतर्फ क्षेत्र नम्बर 2 को ख पर्छ। हरेक निर्वाचनमा मत फकाउनको लागि चेपाङ जातिलाई प्राथमिकतामा राख्ने राजनीतिक दलहरूले उनीहरूको समस्यालाई पनि ध्यान दिन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट। प्रतिनिधि सभा र प्रदेशसभा चुनावको दिन आउन अब केही दिन मात्र बाँकी छ। दल र उम्मेद्वारहरूले मतदाता फकाउन घर दैलो मात्रै होइन, चोक चौतारादेखि खेतबारी कतै छोडेका छैनन्। दल र उम्मेद्वारहरूले चुनावी घोषणापत्रमा कृषिमा आधुनिकीकरण, व्यवसायीकरण र यान्त्रिकीकरणको कुरा उठाएका छन्। तर किसानका सामान्य समस्या छन् जसलाई उम्मेद्वारले बुझ्नै सकेनन्। कृषि उपज बजार र मूल्य नपाएको, मल र बिउ बिजनको अभाव लगायतका विषयमा बोलिदिने दल र उम्मेद्वार यसपटक पनि किसानले भेटेका छैनन्। नेपाललाई कृषि प्रधान देश भनिन्छ। नेपालका करिब 60% मानिस कृषि पेसामा आबद्ध छन्। तर कृषि पेसामा आबद्ध भइराख्दाखेरि कृषकका हजारौं समस्याहरू छन्। अब समस्या के, अब मल छैन, मल नभएर यस्तो साग नत्र यत्रो भइसक्यो एउटा साग। मल पाएन, भ्यू महँगो छ, के गर्ने, काम गरेर खानेले पनि झ्याउझ्याउ भइसक्यो। अब भोट त माग्न आइहाल्छ नि, ऊ पनि आउँछ ऊ पनि आउँछ। 2000 पानी मात्रै लाउनु पर्छ, 5 लिटर 7 लिटर जान्छ। पानी चाहिँ कहाँबाट तान्नुहुन्छ? ए खोलाबाट टाल्ने, मेसिन डेन्जरले तान्ने। अब डेन्जरले त धेरै मटेरियल खान्छ नि, त्यो पेट्रोल जस्तो होइन, मजाले झेरी जान्छ। मल त 2 वर्ष हुन लागिसक्यो मल नपाएको। मलको सबभन्दा समस्या त हामी कृषकलाई त मलकै समस्या। अब 25 रुपियाँ 22 रुपियाँको मल अहिले 60 रुपियाँ हालेर किन्नु पर्छ। खै कसले चाहिँ के गर्छन् त, खै कसैले केही गरेका छैन अहिलेसम्म। हामीलाई के गरेका छन् त, गरेका छैन। मुखले मात्रै भुक्ने हुन्। काम भनेको त त्यस्तै हो, जुन चाहिँ गयो पनि त्यस्तै त होला नि। देशको ढुकुटी जाति सबै रित्याएर तिनका बाउको सम्पत्ति त होइन नि, तिनका बाउको सम्पत्ति हुनु पर्यो त्यहाँ। भोट माग्ने बेला नेताहरूले कृषकलाई विभिन्न खालका आश्वासनहरू दिएर भोट बटुल्ने गरेका छन्। तर कृषकहरूले कृषि बाली लगाउने बेलामा न मल पाउँछन् न बिउ बिजन पाउँछन्। मल दिन्छौँ, बिउ बिजन दिन्छौँ भनेर विभिन्न खालका आश्वासन र विश्वासहरू बाँड्ने गर्छन्। हुन्छ भन्नुहुन्छ तर भएको छैन। यसले गर्दाखेरि चाहिँ कृषकहरूलाई एकदमै मर्का परेको छ। म जस्ता किसानहरू धेरै मर्कामा हुनुहुन्छ, केराखेती गर्ने किसानहरू। यसै त हामी यो लगानी धेरै लाग्छ होइन, यसमा चाहिँ र चाहिँ दिन्छु भनेको रुपियाँ नदिँदाखेरि चाहिँ हामीलाई चाहिँ गाह्रो भएको छ। कृषकहरूले मल बिउ बिजन नपाएर बाली नाली लाउन नसक्दा बेवास्ता गरेका जनप्रतिनिधिहरू अहिले कृषकहरूको खेतका आली गरागरामा पुगेका छन्। उम्मेद्वारहरूले कृषकहरूका लागि विभिन्न एजेन्डाहरू अघि त सारेका छन्। त्यस्ता एजेन्डाहरू, त्यस्ता प्रतिबद्धताहरू पूरा गर्न सक्छन् या सक्दैनन् भनेर मतदाताहरूले पनि उम्मेद्वारलाई सोध्न आवश्यक छ। नेपाल सरकारले कृषिको व्यवस्थापन र कृषिको उन्नतिको लागि केही पनि गरेका छैन। अब हरियो सागसब्जीलाई राख्न सकिँदैन, राख्नलाई किसान केन्द्रको कुनै व्यवस्था सरकारले गरेका छैन। किसानले ऋण लिएर, बैंकबाट ऋण लिएर कार्यक्रम गरिएको छ, कामहरू गरिएको छ। त्यसको लागि हामीहरूलाई ऋण तिर्नको लागि पनि एकदम अप्ठ्यारो भइरहेको छ होइन। नेताहरूलाई अहिले मतदाता चाहिएको छ। मतदाताहरूले कस्ता जनप्रतिनिधिलाई भोट हाल्दा आफ्ना प्रतिबद्धताहरू पूरा गर्छन् भनेर मतदाताले छुट्याउन एकदमै आवश्यक छ।
न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथ सृष्टि पराजुली, काठमाडौँ। सत्तारूढ दल नेपाली कांग्रेसका पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौडाले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचन गठबन्धनले जित्ने दावी गरेका छन्। शुक्रबार झापाको चन्द्रगढीमा लोकतान्त्रिक वाम गठबन्धनको चुनावी सभालाई सम्बोधन गर्दै पूर्व मन्त्री समेत रहेका कांग्रेस नेता सिटौडाले देशमा स्थायी समृद्धिका लागि गठबन्धन आवश्यक रहेको बताए। नेता सिटौडाले अहिलेको युग लोकतन्त्र, संघीयता र समानुपातिक समावेशी सिद्धान्तको युग भएको भन्दै सबै क्षेत्रका जनता मिलेर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। यो युग लोकतन्त्रको युग हो, संघीयताको युग हो, समानुपातिक समावेशी सिद्धान्तको युग हो। त्यसलाई साकार पार्नका लागि, त्यसलाई नेतृत्व दिनको लागि यो गठबन्धन हो। यो गठबन्धन हामी सबैलाई तपाईँले भोट दिनुहोस्, जिताउनुहोस्। हामी जित्छौँ, हाम्रो लागि जित्दैनौँ, जनताको लागि जित्छौँ। जनताको सेवा गर्ने हाम्रो समर्पण हो, जनताको अधिकार रक्षा गर्ने हाम्रो समर्पण हो, जनतालाई आगामी 5 वर्षमा खुसी समृद्धि दिने हाम्रो सङ्कल्प हो। कार्यक्रममा कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले गठबन्धन चुनाव जित्नका लागि मात्रै नभएर समग्र देश र जनताको विकासका लागि भएको बताएका छन्। लोकतान्त्रिक वाम गठबन्धनबाट झापा क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्यको उम्मेद्वार समेत रहेका उनले आफूहरूले जनताको विश्वासमा घात नगर्ने प्रतिबद्धता व्यक्त गरे। गठबन्धन टिक्छ पनि, गठबन्धनले केही गर्छ पनि, गठबन्धनले जितेर केही मुलुकलाई बाटो दिन्छ भन्ने कुरामा तपाईहरु स्पष्ट रहनलाई अपिल र आग्रह गर्न चाहन्छु। लोकतान्त्रिक वाम गठबन्धनबाट झापा क्षेत्र नम्बर 3 प्रतिनिधि सभा सदस्यका उम्मेद्वार सिटौला यसअघि पटक पटक पराजित हुँदै आएका छन्। यो पटक पनि उनी राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनसँगकै प्रतिस्पर्धाका कारण सिटौलाको प्रतिस्पर्धा निकै चुनौतीपूर्ण रहेको छ। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। 2 निर्वाचन क्षेत्र रहेको गुल्मी जिल्लामा यो पटक पनि राजनीतिक हस्तीहरू चुनावी मैदानमा छन्। एमालेका उपमहासचिव समेत रहेका प्रदीप गेवाली र नेता गोकर्ण विष्ट, कांग्रेस नेता डाक्टर चन्द्र भण्डारी तथा एकीकृत समाजवादीकी रामकुमारी झाँक्री चुनावी मैदानमा छन्। संसदीय राजनीतिमा माहिर रहेका 4 नेता मध्ये भण्डारी मात्रै अहिलेसम्म मन्त्री भएका छैनन्। अन्य 3 जनाले मन्त्रीको लाभ समेत लिइसकेका छन्। 2 निर्वाचन क्षेत्र रहेको गुल्मीको चुनावी प्रतिस्पर्धा निकै कडा हुने देखिएको छ। एक रिपोर्ट। गुल्मीका 2 निर्वाचन क्षेत्रमा राष्ट्रिय राजनीतिका हेभीवेट 4 नेताहरूबीच कडा चुनावी प्रतिस्पर्धा हुने देखिएको छ। क्षेत्र नम्बर 1 मा नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवाली र सत्ता गठबन्धनबाट कांग्रेसका डाक्टर चन्द्र भण्डारी बीच चुनावी प्रतिस्पर्धा हुँदैछ। त्यस्तै क्षेत्र नम्बर 2 मा एमाले सचिव गोकर्ण विष्ट र सत्ता गठबन्धनबाट एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्री बीच प्रतिस्पर्धा हुँदैछ। विगतमा विष्टलाई जिताउन झोला बोकेर हिँडेकी झाँक्री अहिले विष्टकै प्रतिस्पर्धी छिन्। यसपालि गठबन्धनको साथ पाएकाले आफूले जित्ने दावी कांग्रेस नेता डाक्टर भण्डारीको छ। दौवादेखि नेतासम्म बाटाका ठूला पहाडहरूमा आमा बाबुहरूले 4-5 घण्टा लगाएर पानी बोक्थे। 2056 सालदेखि गेवाली र विष्टले गुल्मीमा एक छत्र जित्दै आएका हुन्। गुल्मेलीको माया पाएका गेवालीले आफ्नो कार्यकालमा थुप्रै कामहरू गरेको दावी गर्छन्। अधुरा रहेका कामहरू गर्नका लागि पनि आफूले जित्नै पर्ने गेवालीको तर्क छ। गुल्मी क्षेत्र नम्बर 2 मा एमालेका गोकर्ण राज विष्ट चुनावी मैदानमा छन्। विष्टको पटक पटक कात थाप्दै आएकी रामकुमारी झाँक्री नै अहिले प्रतिस्पर्धी बनेकी छन्। तर विष्ट भने आफ्नो प्रतिस्पर्धी नै कोही नभएको दावी गर्छन्। 74 सालको निर्वाचनमा नेपाली कांग्रेसको उम्मेद्वार हुनुहुन्थ्यो। हामी 15,000 भोटको अन्तरले चुनाव जितेका थियौँ। यसपटक केन्द्रमा नेपाली कांग्रेस माओवादीका उम्मेद्वार हुनुहुन्न। हामी त्योभन्दा भारी मतले चुनाव जित्नुपर्छ, किनकि सबै जनताको साझा उम्मेद्वारको रूपमा, साझा प्रतिनिधिको रूपमा हामीले जहिलेसुकै काम गरेका छौँ। एमालेबाट टुक्रिएर बनेको एकीकृत समाजवादीमा रहेकै कारण झाँक्रीले भने केही समय मन्त्री बन्ने सौभाग्य पाइन्। आलो पालो मन्त्री बाँड्ने आश्वासनका कारण चुनाव अघि नै झाँक्रीको मन्त्री पद चिप्लियो। त्यसपछि केही समय पार्टी अध्यक्ष माधव नेपालकै आलोचना समेत गर्न पुगिन्। अहिले टिकट पाएपछि उनी चुनावी मैदानमा खटिएकी छन्। विष्टले प्रतिस्पर्धी नै नठानेकी झाँक्री भने एमालेकी भोटले आफूले जित हासिल गर्ने बताउँछिन्।
प्रदेशसभातर्फ क्षेत्र नम्बर 1 को कमा सत्तारूढ गठबन्धनको तर्फबाट माओवादी केन्द्रका सुदर्शन बराल र एमालेको तर्फबाट चिन्तामणि पाण्डे प्रतिस्पर्धामा छन् भने 1 खमा गठबन्धनको तर्फबाट कंग्रेसका धनेन्द्र कार्की र एमालेको तर्फबाट परशुराम पाण्डे चुनावी मैदानमा छन्। क्षेत्र नम्बर 2 को कमा गठबन्धनको तर्फबाट नेपाली कंग्रेसका भुवन प्रसाद श्रेष्ठ र एमालेबाट पूर्व मेयर डिलेराज भूषाल बीच प्रतिस्पर्धा हुँदैछ भने प्रदेश खमा गठबन्धनबाट माओवादी केन्द्रका बुद्धि जेसी र एमालेका दिनेश पन्थी बीच प्रतिस्पर्धा हुँदैछ। 2074 को निर्वाचनमा 7वटा पालिका जितेको एमाले भने गत स्थानीय तहको निर्वाचनमा 3वटा पालिकामा सीमित भएको छ। 12 स्थानीय तहमध्ये कंग्रेसले 5वटा पालिका र माओवादी केन्द्रले 4वटा पालिका जितेको छ। 2074 को निर्वाचनमा 7000 भन्दा बढी मतले क्षेत्र नम्बर 1 मा एमाले नेता गेवालीले कंग्रेस नेता भण्डारीलाई पराजित गरेका थिए भने क्षेत्र नम्बर 2 मा पनि माओवादीको साथ लिएर विष्टले 14000 बढी मतले चुनाव जितेका थिए। न्यूज 24 टेलिभिजनका लागि गुल्मीबाट टिभी जर्नलिस्ट प्रेम सुनारको रिपोर्ट। विश्वमा नेपाल भूकम्प जोखिमको 11औं स्थानमा पर्छ। भौगोलिक अवस्थाले पनि नेपाल भूकम्पको उच्च जोखिम भएको देश हो। पश्चिमी भेगमा भन्दा पूर्वमा ठूला भूकम्प गएको इतिहास छ। पूर्वी भेगमा 70-80 वर्षको अन्तरालमा ठूला भूकम्प गएको पाइन्छ, तर पश्चिम नेपालमा 550 वर्ष यता ठूला भूकम्प गएको छैन। गत बुधबार गएको भूकम्पले जनधनको क्षति भएपछि के यही नै ठूलो भूकम्प हो त भन्ने विश्लेषण गर्न थालिएको छ। एक रिपोर्ट। नेपालको पश्चिमी क्षेत्रमा 4 म्याग्निट्युड भन्दा कमका 320 वटा भूकम्पहरू गएका थिए, तर त्यसै क्षेत्रमा 5 वर्ष अगाडि 8.7 म्याग्निट्युड भन्दा बढीका भूकम्पहरू गएका थिए, जसले चाहिँ भारतदेखि तिब्बतसम्म असर पारेको थियो। नेपालमा विक्रम सम्वत 1218 देखि विक्रम सम्वत 2072 सालसम्म ठूला भूकम्प गएको पाइन्छ। पछिल्लो पटक 2072 मा गोर्खाको बारपाक केन्द्रबिन्दु बनाएर 7.8 म्याग्निट्युडको भूकम्प जाँदा 9000 बढी मानिसको ज्यान गएको थियो। पश्चिमको डोटीमा 6.6 रेक्टर स्केलको भूकम्प गएको थियो, जुन चाहिँ एकदमै विनाशकारी भूकम्प थियो। भूकम्पबाट 6 जनाको ज्यान गयो भने 7 जना घाइते भए। पोखरादेखि भारतको देहरादूनसम्म निकै लामो समय ठूला भूकम्प गएको छैनन्। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार 500 वर्ष अघिदेखि त्यस क्षेत्रमा ठूलो भूकम्पीय गतिविधि भएका छैनन्। कतिपयले शताब्दीयौंदेखि सञ्चित रहेको ऊर्जा निष्कासनका लागि बुधबारको भन्दा निकै ठूलो भूकम्प जानुपर्ने बताएका छन्। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार चाहिँ जब यस्ता विनाशकारी ठूला भूकम्पहरू जान्छन्, पुनः फेरि दोहोरिएर त्यस्ता ठूला भूकम्प जाने सम्भावना त्यही ठाउँमा चाहिँ कम हुन्छ। गोर्खा भूकम्पको रप्चर भनेको हाम्रो चाहिँ यो पोखरासम्म मात्र छ। पोखराभन्दा पश्चिम र भारतको देहरादूनसम्म चाहिँ ठूलो सेस्मिक ग्याप देखिएको छ भनेपछि त्यहाँ त स्ट्रेस अक्युमुलेट भइरहेछ। स्ट्रेस त इक्वली एकुमुलेट भइरहेछ सबै ठाउँमा, तर त्यहाँ भूकम्प गएको छैन भनेपछि त्यहाँको त एनर्जी त स्टोर भएर बसेको छ। त्यही भएर हाम्रो चाहिँ त्यो क्षेत्र चाहिँ ठूलो भूकम्पको लागि सम्भावित क्षेत्र हो। मध्य नेपालमा 2072 पछि अहिलेसम्म 56,000 भन्दा धेरै पराकम्प महसुस गरिएको विवरण केन्द्रसँग छ। तर पश्चिम नेपालमा बुधबारको भूकम्पपछि पराकम्प धेरै महसुस गरिएको छैन। तर पनि भूकम्पको जोखिम रहने भएकाले सतर्कता अपनाउन आवश्यक छ। यो स्ट्रेस एकुमुलेसन कसरी देखाउँछन्, हामीसँग जीपीएस स्टेसनहरू छ। जीपीएस स्टेसन नेपालबाट 51वटा जति छन् अनि त्यो जीपीएस स्टेसनले के देखाउँछन्, प्लेट कसरी मुभ भइरहेछ। प्लेट मुभ कसरी, जस्तै हरेक वर्ष मैले 4 सेन्टिमिटर भने नि, यतिकै त भने होइन, डाटाको बेसमा हामीले भनेका छौँ 4 सेन्टिमिटर मुभ भइरहेछ भने त अभियसली त्यहाँ इनर्जी स्टोर भइरहेछ। इनर्जी स्टोर भइरहेछ भने त भूकम्प जान्छ। सानसानो गएर ठुलो भूकम्प रोकिने होइन, सानसानो कति स्ट्रेस एकुमुलेट भएको छ त्यसले कति ठुलो जेनेरेट गर्न सक्छ भन्ने कुरा हुन्छ। अहिले नेपालमा विभिन्न 3 प्रकारका 100 मापन केन्द्रहरू छन्, तर ती केन्द्रहरू पूर्व चेतावनी दिनका लागि प्राथमिक रूपमा उत्पन्न हुने र अपर्याप्त छन्। प्राथमिक रूपमा उत्पन्न हुने र सतहमा देखा पर्ने बेगबीचको समयमा काम गर्ने प्रणाली विकास गर्न अहिले भएका मापन केन्द्रलाई बढाउने र सञ्चार प्रणालीलाई चुस्त बनाउनुपर्छ। भूकम्पमा हुने क्षति न्यूनीकरणका लागि प्रकोप अध्ययन र व्यवस्थापन सम्बन्धमा उच्च स्तरीय निकायको ध्यान हुनु अति जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धर र कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट ज्योत्सना घिमिरे, काठमाडौँ। हामी निरन्तर न्यूजमा छौं। कलाकार पल शाहले नवलपुर जिल्ला अदालतको फैसला विरुद्ध उच्च अदालत पोखरामा पुनरावेदन दिएका छन्।
नाबालिकामाथि यौन दुरुपयोगको मुद्दामा जिल्ला अदालतले पललाई दोषी ठहर गर्दै 2.5 वर्ष कैद, 25,000 रुपैयाँ जरिमाना र पीडितलाई 10 लाख रुपैयाँ क्षतिपूर्तिको फैसला सुनाएको थियो। उक्त फैसला विरुद्ध पलले उच्च अदालतमा पुनरावेदन दिएका हुन्। जिल्ला अदालतको फैसला उल्ट्याएर सफाई दिनुपर्ने माग गर्दै आज उच्च अदालतमा निवेदन दर्ता गराएको शाखाका कानुन व्यवसायी कमला मोहन वाग्लेले बताएका छन्। मुद्दाको दर्ता नम्बर दर्ता 079 CS 0312 रहेको छ। सोही प्रकृतिको मुद्दामा तनहुँ जिल्ला अदालतमा भने शाहको मुद्दा विचाराधीन छ। उनी हाल तनहुँ कारागारमा छन्। 2078 साल गत 11 फागुनमा नाबालिगमाथि पटक पटक जबरजस्ती कानुनी गरेको भन्दै जिल्ला प्रहरी कार्यालय तनहुँमा उजुरी परेको थियो। त्यस्तै यही आरोपसहित शाह विरुद्ध नवलपुरमा पनि जाहेरी परेको थियो। उनले 15 फागुनमा जिल्ला प्रहरी कार्यालय तनहुँमा आत्मसमर्पण गरेका थिए। अब बिजनेस न्यूज। सिमेन्ट तथा छडको माग घटेको छ। व्यवसायीहरूले 2 महिना यता सिमेन्ट र छडको खपत न्यून भएको बताएका छन्। बैंकमा ब्याजदर महँगिएपछि घर तथा आवासमा ऋण जान छाडेकाले निर्माण सामग्रीको माग घटेको छ। माग कम भएपछि मूल्य केही घटेको व्यापारीले बताएका छन्। दशैं यता सिमेन्ट प्रति बोरा 50 रुपैयाँ र छड प्रति केजी 9 रुपैयाँसम्म सस्तिएको छ। माग कम भएपछि धेरैजसो उद्योगले उत्पादन कटौती गरेका छन्। डिस मिडिया नेटवर्कका प्रबन्ध निर्देशक सुदीप आचार्य दक्षिण एसियाको उत्कृष्ट 10 बिजनेस लिडरमा परेका छन्। इनसाइट्स एसियाले कर्पोरेट क्षेत्रलाई नयाँ आयाममा लैजान सक्ने 10 उत्कृष्ट नेतृत्वकर्तालाई सम्मान गरेको हो। इनसाइट्स एसियाले दक्षिण एसियाका उच्च स्तरका प्रोफेसनलहरू र विचारशील नेतृत्वहरूलाई यो सम्मान प्रदान गर्दै आएको छ। आचार्यको नेतृत्वमा डीटीएच सेवा प्रदायक डिस होमले 10 लाखभन्दा बढी ग्राहकलाई सेवा दिँदै आएको छ। आचार्य कामना सेवा विकास बैंकका अध्यक्ष पनि हुन्। न्युजहरू अझै बाँकी नै छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब 24 वेदर। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। शीर्ष नेताहरू नै लोकतन्त्र सिद्ध्याउने खेलमा मनपरी भाषणबाजी र आरोप प्रत्यारोपले राजनीतिक अस्थिरता बढ्दै अस्वच्छ प्रतिस्पर्धाले व्यवस्थामाथि नै प्रश्न। टाउकाको बम शेरबहादुर देउवाजीले प्रचण्डलाई 50 लाख तोल्या थियो। बिपीलाई सम्झँदै मनिषा कोइरालाले मागिन राप्रपालाई भोट। कोइराला परिवारको विरासतमा झड्का। वैकल्पिक राजनीति छाडेका रविन्द्र मिश्र व्यवस्था फेर्नेचरको भाषणबाजीमा मतदाता रिझाउन सेलिब्रिटी राजनीति। भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु भनेको। गुल्मीमा राजनीतिक हस्तीहरूबीच कडा टक्कर। कसैलाई विरासत जोगाउन मुस्किल, कसैलाई पुरानैकै चुनौती। ज्ञान सिपको मूल्य, उचित मूल्य चाहिँ यहीँ प्राप्त होस् र बाहिर विदेशी बाध्य नगरोस्। नेताहरूले मतदातालाई भोट बैंकका रूपमा मात्रै प्रयोग गरेको भन्दै जनाक्रोश बढ्दो। सत्ता हत्याउने भ्र्याङ मात्र बनाए राजनीतिक जग नै धरापमा पारिदिने चेतावनी। हामी कृषकलाई चाहिँ मलकै समस्या। अब 25 रुपियाँ 22 रुपियाँको मल अहिले 60 रुपियाँ हालेर किन्नु पर्छ। र बङ्गलादेशमा आयोजना भएको साफ अन्डर 15 महिला च्याम्पियनसिप फुटबलको उपाधि नेपाललाई। फाइनलमा आयोजकसँग 1-1 गोलको बराबरी।
बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, नो नट अगेनका पक्षमा दिइएको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिने सर्वोच्चको निर्णयले निर्वाचन आयोगको शैली अपरिपक्व हो भन्ने देखाउँछ भन्नेले तालीमा र देखाउँदैन भन्नेले गालीमा भोट गर्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या या गुनासो छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।